नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निंग न्यूज मा स्वागत छ। कोरोना भाइरसबाट देशभर संक्रमित हुनेको संख्या 2,00,000 नागेको छ। 26 दिनमा 73,025 संक्रमित थपिएसँगै 2,00,000 नागेको हो। यो बीचमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,174 पुगेको छ। अर्थात् कार्तिक यता मात्रै 447 संक्रमितको मृत्यु भएको छ। यी तथ्याङ्कलाई हेर्ने हो भने संक्रमित थपिने र मृत्यु हुने दर निरन्तर उकालो लागिरहेको छ। सरकारले यो बीचमा 6 अर्ब खर्च गरेर कोरोना भाइरसको संक्रमणको उपचार र रोकथाम गरेको दावी गरे पनि अवस्था अझै भयावह नै छ। संक्रमितले उपचारका लागि बेड पाउन सकेका छैनन्। दैनिक सरदर 18 देखि 20 जनाको मृत्युको कारण सरकारले उपचारमा देखाएको उदासीनता भएको जनस्वास्थ्य विज्ञले बताउँदै आएका छन्। केही समय उपचारमा शुल्क लिने निर्णय गरेर पुनः निर्णय उल्ट्याइरहँदा परीक्षण र संक्रमित थपिने सरकारले आकलन गरेको छ। तर 2,00,000 संक्रमित पुगिसक्दा पनि नियन्त्रणका लागि सरकारले योजना भने अझै स्पष्ट हुन सकेको छैन। अब मर्निङ न्युजका हेडलाइन्स। राजधानीको कलङ्कीमा एक बिहानै दुर्घटना, 2 ट्रक ठोकिँदा 3 जनाको मृत्यु। दिनदिनै बत्ती जान थालेपछि आत्तिए ऊर्जा मन्त्री, तिहारमा विद्युत आपूर्ति गराउन निर्देशन। वामदेव गौतमको राष्ट्रिय सभा सदस्य कायम रहने गरी सर्वोच्च अदालतको आदेश, मन्त्री बन्नका लागि पनि बाटो खुल्यो, संवैधानिक इजलासमै मतभेद। नक्कली बैङ्क ग्यारेन्टी बनाएर परशुराम नगरपालिकाबाट रकम लिने निर्माण व्यवसायी छुटे, उजुरी नपरेको प्रहरीको दाबी, बैङ्क भन्छ निवेदन दिएका थियौँ। र कोरोनाको मृत्युमा नयाँ रेकर्ड, एकै दिन 10,000को मृत्यु, युरोपमा कोरोनाका मृतक बेलायतमा धेरै। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।